गभर्नमेन्ट एडेड स्कुलहरूमा 240 रुपियाँ मात्र डेभलपमेन्ट फिस उठाउन सक्नेछ। तर कालेबुङका धेरै जसो स्कुलहरूले सरकारी आदेश उल्लङ्घन गर्दै यहाँ हजार हजार रुपियाँ उठाइरहेका छन्। अर्कोतिर अवैध रूपमा भोलेन्टियर टिचर्सहरूको भेरिफिकेसन गरेर गलत प्रकारले एनसिटीको दिशानिर्देश पालन नगरी शिक्षकहरू नियुक्ति गरिरहेका छन् भन्दै त्यस विरुद्ध गार्जियन फोरम कालेबुङले कालेबुङमा 3 दिवसीय साङ्केतिक भोक हडताल सोमबारदेखि सुरु गरेको छ। फिस घटाएर 240 रुपियाँ बनाउनु पर्छ अनि अवैध शिक्षक नियुक्ति बन्द हुनुपर्छ भन्दै कालेबुङको त्रिकोण पार्कमा सुरु गरिएको हडतालको पहिलो दिन गार्जियन फोरमका अध्यक्ष अनिल लोपचन्दसित दीप थापा अनि अभिषेक मंगराती पनि हडतालमा बसेका छन्। यसरी साङ्केतिक भोक हडताल बस्नुको कारण बारे फोरमका अध्यक्ष अनिल लोपचन्दले थप जानकारी गराएका छन्। च्यानलहरूले सम्पूर्ण कालिम्पोङका अभिभावकहरूलाई अभिवादन जनाउँदै हामीले 3 दिवसीय साङ्केतिक भोक हडताल आजदेखि सुरु गरेका छौँ त्रिकोण पार्कमा। साङ्केतिक भोक हडताल राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि गभर्मेन्टको अर्डर हुँदाहुँदै जसमा गभर्नरको हस्ताक्षर हुँदाहुँदै स्कुलले गभर्मेन्ट एडेड स्कुलहरूले क्लास 1 देखि क्लास 8 प्राइमेरी अनि अप्पर प्राइमेरी भनिन्छ क्लास 1 देखि 8 ती कक्षाका नानीहरूलाई निशुल्क शिक्षा व्यवस्था गरिएको छ जहाँ फिज उठाउन पाइँदैन। मात्र 240 रुपियाँ डेभलपमेन्ट फिजको रूपमा वर्षमा उठाउन सक्ने एउटा आदेश दिएको छ, एउटा नोटिफिकेसन जारी गरेको छ। जसले 240 रुपियाँ तिर्न सक्दैन उनीहरूलाई उठाउन पनि पाउँदैन भनेर स्पष्ट रूपमा लेखिए तापनि कालिम्पोङको अधिकतर स्कुलहरू प्राइमेरी स्कुलहरू छोडेर जुन स्कुलमा कक्षा 1 देखि क्लास 12 पढाइन्छ त्यही स्कुलमा चाहिँ 1 देखि 8 नानीहरूलाई फिस चाहिँ 240 रुपियाँ होइन, कतिले 1000 उठाउँदैछ, कतिले 1200 उठाउँदैछ, कतिले 1600 उठाउँदैछ, कतिले 4000, 4200, 4500, 5000 उठाइएको हामीलाई जानकारी छ। र हामी चाहन्छौँ जसले पनि 240 भन्दा बेसी फिस उठाए क्लास 1 देखि 8 नानीहरूलाई उनीहरूको फिस चाहिँ फिर्ता गरिदिनुपर्छ। र डिएमलाई हामीले यस विषयमा 18 फेब्रुअरीमै एउटा पत्रचार गरेका थियौँ अनि डिएमले कानमा तेन हाल्यो, केही गर्नु भएन। अनि त्यसको लगत्तै हामीले 21 मार्चमा फेरि एउटा चिठी पठायौँ र त्यो चिठीमा चाहिँ स्पष्ट रूपमा हामीले अल्टिमेटमै दिएको थियौँ कि तपाईँले चाहिँ मार्चभित्र चाहिँ यो विषयमा चाहिँ पहल गर्नु भएन भनेदेखि चाहिँ हामी 4, 5, 6 अप्रेलको दिन चाहिँ टोकन हङ्गर स्ट्राइक बस्नेछौँ भनेर हामीले उहाँलाई लेखेर दिँदा उहाँको अफिसले के अरे रिसिभ गरिसकेको चिठीहरू छ, तर अहिलेसम्म डिएम अफिसबाट डिआई अफिसबाट केही हामीलाई केही खबर भएन। र हामी चाहन्छौँ यो साङ्केतिक भोक हडतालले ती गरिब गुर्बा नानीहरूको ले न्याय पाओस्, त्यो अभिभावकले न्याय पाओस् जसले हजार हजार फिस तिरेर राम्रो राम्रो स्कुलमा पढाउनु सकेन र सरकारी एडेड स्कुलमै पढाउनु पर्ने जुन उनीहरूको आर्थिक अवस्थाको कारणले बाध्य छन्। ती अभिभावकहरूलाई ती नानीहरूलाई राहत हुन्छ यदि 240 रुपियाँ फिस स्कुल पक्षले उठाइदियो भने। हामी चाहन्छौँ स्कुलहरूले यो कुरोमा चिन्तन मनन गरेर डिएमहरूले सम्बन्धित निकायका अधिकारीहरूले यस विषयलाई गहनतापूर्वक लिएर चाँडोभन्दा चाँडो यस विषयमा सभा ढाकेर स्कुलको हेडहरूलाई बोलाएर 240 रुपियाँ फिस बनाइदिने चाहिँ हामी अनुरोध गर्छौँ। अन्यथा फेरि योभन्दा ठुलो हामी अर्को के अरे गणतान्त्रिक पद्धति अनुसार हामी आन्दोलनमा उत्रिनेछौँ र अहिलेलाई हामी 3 दिनको साङ्केतिक भोक हडतालमा छ। र अर्को विषय थियो जुन प्रकारले रेन्डमली एनसिटीको नर्म्सलाई नहेरिकन जुन भोलन्टियर टिचरको भेरिफिकेसन गरियो आफ्नो दललाई बचाउनको निम्ति, आफ्नो राजनीतिक वर्चस्व कायम गर्नको निम्ति, आफ्नै मान्छेलाई मात्र नियुक्ति दिनको निम्ति जुन षड्यन्त्रपूर्वक अवैध तरिकामा जुन एउटा रेन्डमली स्कुल भोलन्टियर भेरिफिकेसन भयो त्यसको विरुद्धमा पनि छौँ र हामी चाहन्छौँ त्यो भेरिफिकेसनहरू रोकिनुपर्छ र स्कुलमा भोलन्टियर टिचरहरू एपोइन्टमेन्ट गर्दा बाकायदा रिटर्न अनि भाइभा हुनुपर्ने, तर रिटर्न टेस्ट पनि नलिकन
के अरे मौखिक अन्तर्वार्ता पनि नलिकन आफ्नो मान्छेलाई सुटुक सुटुक स्कुलमा भर्ना नियुक्ति गरिरहेको छ। हामी त्यसको विरुद्धमा छौँ र रिजनल अटोनोमी हुनुपर्छ। बङ्गालको अन्य ठाउँमा एसएससी लागू गरेर एसएससीको मार्फत नै स्कुलहरूमा नियुक्ति हुन्छ भनेदेखि जिटिए क्षेत्रमा चाहिँ त्यो व्यवस्था किन लागू हुँदैन? र हाम्रा डिजर्भिङ नानीहरू जो सक्षम छन्, जो पढेका छन्, उनीहरू यो नियुक्तिबाट वञ्चित छ किनभने उनीहरूले कुनै राजनीतिक दलको झन्डा बोक्न सक्दैन। उनीहरूकोमा आफ्नो मान्छे स्कुलको हेडमास्टर छैन, टिचर इन्चार्ज छैन, गोजीमा 4 लाख 5 लाख रुपियाँ गोजी छैन, गरिब छन्। यसैले जो सक्षम छन् उनीहरू आज नियुक्तिदेखि वञ्चित छ। ती नियुक्ति नपाउने सक्षम योग्य नानीहरूको निम्ति चाहिँ आज हामी आवाज भएर यो साङ्केतिक भोक हडतालमा छौँ र हामी सरकारलाई भन्छौँ कि रिजनल एसएससी गठन गर, नभए कुनै एउटा सेलेक्सन बोर्डको मार्फत चाहिँ जति पनि रिक्त पदहरू छ फ्रेस इन्टरभ्यू गरेर चाहिँ सबैलाई सुअवसर प्रदान गरेर चाहिँ सक्षम नानीहरूले चाहिँ स्कुलहरूमा नियुक्ति पाओस्। जसले डिएलएड गरेका छन्, जसले बिएड गरेका छन्, उनीहरूलाई मात्रै नियुक्तिमा चाहिँ बोलाइयोस्। मन परियो आफ्नो मान्छेलाई डिएलएड नगर्नेलाई, बिएड नगर्नेहरूलाई, एमएड नगर्नेहरूलाई चाहिँ नियुक्तिको निम्ति चाहिँ इन्टरभ्यूमा कल नगरिदिया जाओस् भन्ने हाम्रो अनुरोध पनि छ।